मलाई आँखामा राख्नु बिजाउँदिन, मलाई मनमा राख्नु बिजाउँदिन, मलाई काली भन मायाले, मलाई सानी भन मायाले, मलाई पुची भन मायाले, मलाई छुच्ची भन मायाले, मलाई आँखामा राख्नु बिजाउँदिन, मलाई मनमा राख्नु बिजाउँदिन। जसरी फुल हुन्छ प्यारो ममराको, जसरी रात हुन्छ प्यारो ताराको, जसरी फुल हुन्छ प्यारो ममराको, जसरी रात हुन्छ प्यारो ताराको, त्यसरी नै प्यारो मान्छे हुन मन छ। आँखाको नानी बनी सारा संसारको, आँखाको नानी बनी सारा संसारको, मलाई आँखामा राख्नु बिजाउँदिन, मलाई मनमा राख्नु बिजाउँदिन। आजका हामी कोपिला, भोलि त पक्कै फुल्नेछौँ। 36 वर्णको फुलबारीमा फुलसरी झुल्नेछौँ। 36 वर्णको फुलबारीमा फुलसरी झुल्नेछौँ। आजका हामी कोपिला। गुणस्तरीय शिक्षाका लागि बाँकेको राप्ती सुनारी गाउँपालिकाको आर्थिक सहयोग तथा छिनछिन खबर पब्लिकेशन प्रालीको समन्वयमा सञ्चालित रेडियो कार्यक्रम शैक्षिक सरोकार। नमस्कार, कार्यक्रम शैक्षिक सरोकारको 5औं अङ्कमा स्वागत छ। म सावित्री गिरी। रेडियो कार्यक्रम शैक्षिक सरोकार रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा प्रत्येक हप्ताको सोमबार र बिहिबार साँझ 6 बजे प्रसारण हुने गर्छ। यस कार्यक्रममा शिक्षा क्षेत्रका समस्या, गुणस्तरीय शिक्षाका लागि भएका राम्रा अभ्यास तथा विद्यार्थीहरूको व्यक्तित्व विकासका लागि सञ्चालित क्रियाकलापबारे विभिन्न सामग्री प्रस्तुत गर्नेछौँ। रेडियो कार्यक्रम शैक्षिक सरोकारले समस्या मात्र सम्बोधन गर्ने होइन, समाधानको पनि प्रयास गर्ने गर्छ। यसपछि राप्ती सुनारी गाउँपालिकाले बनाएका नीतिगत प्रयासहरूलाई थप प्रभावकारी बनाउन मद्दत पुग्नेछ भने विद्यार्थीहरूका प्रतिभाहरूले पनि स्थान पाउनेछन्। यो कार्यक्रम राप्ती सुनारी गाउँपालिकाको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम शैक्षिक उद्देश्य हासिल गर्ने कार्यक्रम अन्तर्गत सञ्चालन गरिएको हो। कुनै पनि देशको मानव संसाधन निर्माणको मुख्य आधार शिक्षा क्षेत्रको विकास र विस्तार रहने र देशको आर्थिक वृद्धि मानव संसाधनको विकास बिना सम्भव नहुने भएकाले शिक्षा क्षेत्र पछाडि रहनु भनेको समग्र आर्थिक क्षेत्रको बढोत्तरी नै पछाडि रहनु हो। शिक्षा क्षेत्रको गुणस्तर अभिवृद्धि र विकास, यसमा प्रयोग गरिएको प्रविधि र लगानीमा भर पर्दछ। संसारकै उत्कृष्ट शिक्षा प्रणाली रहेका देशहरू जस्तै फिनल्यान्ड, न्युजिल्यान्ड, नर्वे, अमेरिका, बेलायत आदिमा शिक्षा क्षेत्रमा कुल ग्रास्त उत्पादनको करिब 6.5 देखि 7% लगानी गरेको पाइन्छ भने नेपालमा विगत 20 वर्षमा औसतमा शिक्षा क्षेत्रमा गरिएको सार्वजनिक लगानी कुल ग्रास्त उत्पादनको करिब 3.70% मात्रै देखिन्छ, जुन शिक्षामा प्रविधिको प्रयोग, विस्तार र शैक्षिक विकासको लागि अपर्याप्त देखिन्छ। यसै कुरालाई मध्यनजर गर्दै बाँकेको राप्ती सुनारी गाउँपालिकाले शिक्षा क्षेत्रको विकासलाई प्राथमिकता दिएर काम गरेको छ। विद्यालयको भौतिक अवस्थादेखि गुणस्तरीय शिक्षाको अवस्था सुधार उन्मुख भएको अभिभावक तथा शिक्षक शिक्षिकाहरूको भनाइ छ। यो परिवर्तनका लागि अभिभावक, गाउँका समाजसेवी, बुद्धिजीवी, शिक्षक तथा विद्यार्थी सबैको महत्त्वपूर्ण भूमिका रहने गर्छ। बाँकेको राप्ती सुनारी गाउँपालिका वडा नम्बर 3
नवलपुरका राजनैतिक क्षेत्रका अगुवा शङ्कर बहादुर महतरा। समग्रमा तपाईँको यो हाम्रो देश सिस्टम फेरिएपछि अब हाम्रो गाउँपालिका अध्यक्षले अरू विकास निर्माणको क्षेत्रभन्दा तपाईँको शिक्षा क्षेत्रमा बढी नै लगानी गर्नुभएको छ। तपाईँको शिक्षक अनुदानदेखि लिएर भौतिक पूर्वाधारका विषयहरू, त्यसपछि तपाईँको विद्यार्थीको शैक्षिक गुणस्तरको विषयमा समग्रमा तपाईँको सबै कुरा उहाँले समेटेर जानुभएको छ। विद्यालयमा पनि हरेक सेक्टरहरू छन्। अब शिक्षा गुणस्तर, खेलकुद, तपाईँको अनुशासन, अब तपाईँको वातावरण जुन मैत्रीपूर्ण वातावरण हुनुपर्ने हो, यो सबै कुरालाई अब एउटा मात्रै विषयलाई अगाडि बढाएर समग्र शिक्षाको विकास हुन सक्दैन। तपाईँको सबै सेक्टरलाई उत्तिकै महत्त्व दिनुपर्ने हुन्छ। तपाईँको स्थानीय सरकार सञ्चालन भए पश्चात तपाईँको यो गाउँपालिका स्तर वा नगरपालिका या स्थानीय स्तरको जुन खेलकुद गराउने जुन मेयर कप अथवा अध्यक्ष कप अथवा गाउँपालिका स्तरको जुन खेलकुदको परिपाटी बसेको छ, यो सिस्टम बसेको छ, यसले खेलकुदलाई विकास गरेको छ। त्यस्तै गरेर तपाईँको शिक्षा विद्यालयहरूमा हुने शिक्षकहरूको कमीलाई तुरुन्तै सम्बोधन गर्ने स्थानीय सरकारको त्यस्तो किसिमको अधिकार, तपाईँको शिक्षकको कमी भयो, तुरुन्तै शिक्षक त्यहाँ पदपूर्ति गर्न सक्ने उसँग अख्तियारी भएको हुनाले तपाईँको शिक्षा क्षेत्रलाई तपाईँको तुरुन्तै सम्बोधन गर्ने र म तपाईँको अलिकति गुणस्तरयुक्त बनाउने केन्द्रमै तपाईँको सबै कुरा केन्द्रित भएको छ। यो राप्ती सुनारी गाउँपालिकाले विद्यार्थीहरूको शैक्षिक गुणस्तर सँगसँगै अतिरिक्त क्रियाकलापलाई पनि प्राथमिकतामा राखेको छ। एकदम राखेको छ। अब तपाईँको यसमा हामीहरूले अलिकति अब औपचारिक शिक्षा भन्नाले पनि अब अलिकति टेक्निकल शिक्षातिर पनि अलिकति त्यस्तो किसिमको हामीहरूले पहल गर्नुपर्ने छ। हामीहरूले कदम पनि चालिराखेका छौँ। यो बेल्टमा तपाईँको एउटा मात्रै कृषि क्याम्पस अहिले TSLC चलेको छ। त्योभन्दा माथिल्लो स्तरको कुनै पनि प्राविधिक धारतर्फका शिक्षा यहाँ चलेको स्थिति छैन। त्यो भएर हामीहरूले यो अहिले सल्लाह गरिरहेका छौँ। यो औपचारिक शिक्षा तपाईँको जुन चल्या छ, योभन्दा पनि बाहिर गएर तपाईँको अलिकति प्राविधिक धारतर्फका सेक्टरहरू पनि यहाँ ल्याउनुपर्छ कि अब त्यस्तो किसिमको माथि केन्द्रीय सरकारदेखि लिएर प्रदेश सरकारसम्म हामीहरूले कुरा राखिरहेका छौँ। प्रपोजल तयार गर्दैछौँ। तपाईँको यसको पनि अगाडि बढ्दैछ। अब कुन विद्यालय तपाईँको सिलेक्टमा पर्ने हो, उसको सामर्थ्य हेरेर, उसको क्षमता हेरेर तपाईँको उसले नै यो कार्यक्रम सञ्चालन गर्नेछ भन्ने हाम्रो आकलन छ। आर्थिक वर्ष 2076-77 को तथ्याङ्क हेर्ने हो भने नेपालमा करिब 30,039 सामुदायिक र 6,411 संस्थागत गरी 36,450 बाल विकास केन्द्र रहेका छन्। प्रारम्भिक बाल विकासको विद्यार्थी कुल भर्ना दर 86.2% पुगेको छ। आर्थिक वर्ष 2075-76 सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धिको लागि माध्यमिक विद्यालय छनौट गरी नमुना विद्यालयको रूपमा विकास गर्ने क्रममा थप 100वटा विद्यालय छनौट हुन गई हालसम्म यस्ता विद्यालयको संख्या 322 पुगेको छ। मुलुकभर 753 स्थानीय तह मध्ये 607 स्थानीय तहमा प्राविधिक शिक्षाको संस्थागत पहुँच पुगेको छ। शैक्षिक सत्र 2075-76 मा 103 स्थानीय तहमा प्राविधिक शिक्षाको पठन पाठन विस्तार भएको छ। नेपाललाई साक्षर घोषणा गर्न साक्षर नेपाल 2076 कार्यक्रम अन्तर्गत 53वटा जिल्ला साक्षर घोषणा भइसकेका छन्। आर्थिक वर्ष 2076-77 मा 43 जिल्लामा दिवा खाजा कार्यक्रम सञ्चालन भई 22,29,324 विद्यार्थी लाभान्वित भएका छन्। नेपाल सरकारका अतिरिक्त विश्व खाद्य कार्यक्रमको सहयोगमा विभिन्न 9 जिल्लाका 1,80,000 विद्यार्थीका लागि दिवा खाजा कार्यक्रम सञ्चालनमा रहेको छ। मुलुकभर सञ्चालित 29,607 सामुदायिक विद्यालय मध्ये 8,336 विद्यालयहरूमा कम्प्युटर सुविधा उपलब्ध छ। यी विद्यालय मध्ये 3,376 विद्यालयहरूको शिक्षण सिकाइ क्रियाकलापमा सूचना प्रविधिको प्रयोग हुँदै आएको छ। शिक्षा क्षेत्रको पूर्ण रूपमा विकासका लागि नियमित सुधारका साथै व्यवस्थापकीय पाटोलाई पनि बाँकेको राप्ती सुनारी गाउँपालिकाले ध्यान दिएर काम गरेको बाँकेको राप्ती सुनारी गाउँपालिका वडा नम्बर 3 नवलपुरका राजनैतिक क्षेत्रका अगुवा शङ्कर बहादुर महतराले बताए। आगामी दिनको लागि त राम्रै छ। तपाईँको यो बेल्ट भने तपाईँको अति तपाईँको उर्वरक ठाउँ छ। यो तपाईँको प्राकृतिक साधन स्रोतले भरिपूर्ण छ। अब यसको समुचित विकास र यसलाई जुन हाम्रो प्राकृतिक संसाधनहरू छन् यसलाई विकाससँग जोडेर लग्नको लागि तपाईँको शिक्षा नै महत्त्वपूर्ण हो। अब यसलाई जुन किसिमको स्थानीय सरकार तपाईँको जुन हाम्रो सङ्घीयता लागू भइसकेपछि त्यस्तो किसिमको रिजल्ट देखिएको छ।
अब समग्रमा गर्नुपर्ने कुराहरू धेरै छन् भन्नुहोस् न। अब एउटै कुरालाई मात्रै अब अहिले नै यो सबै कुरा मेट्यान्न भएर जान्छ भन्ने कुरा होइन। बिस्तारै सबै कुरा व्यवस्थापन गरेर लगेर तपाईँको यहाँको मागअनुसार तपाईँको प्राविधिक धार चाहिँ सञ्चालन गर्नुपर्ने महसुस भएको छ। तपाईँलाई कस्तो लाग्छ यो शैक्षिक क्षेत्रको अवस्था सुधार गर्नको लागि अन्य विकासका पूर्वाधारहरूले चाहिँ कतिको प्रभाव पार्दो रहेछ? अब समग्रमा तपाईँको शिक्षाले प्रभाव पार्ने नै वातावरण हो नि त। तपाईँको यहाँको तपाईँको अभिभावक त्यही अनुसारको आर्थिक रूपमा सम्पन्न हुनु पर्यो, अनि त तपाईँको विद्यार्थीलाई त्यही अनुसारको सुविधा, त्यही अनुसारको पालन पोषणका कुराहरू, त्यसपछि वातावरणका कुराहरू दिन सक्ने हुन्छ। तपाईँको यो त भोको पेटले त कुनै काम गर्न सक्दैन नि। त्यो भएर तपाईँको शिक्षाको विकासको लागि त सर्वाङ्गीन सबै पक्षको विकास हुन अति जरुरी छ, किनभने यहाँको मान्छेको आय स्तर वृद्धि हुनु पर्यो। अब तपाईँको केही विद्यालयहरूले अहिले तपाईँको इङ्ग्लिस मिडियमका कुराहरू आइराखेका छन्। तपाईँको अहिले युग सुहाउँदो शिक्षालाई अलिकति मिट गर्न पर्नेछ। त्यो भएर तपाईँको समग्र विकास नै तपाईँको शिक्षाको विकास हो। शिक्षाको विकास नै तपाईँको समग्र विकासको सूचकहरूको चिन्ह पनि हो त्यो। अबको बाटोमा जाँदाखेरि, अबको लक्ष्यलाई पछ्याउँदाखेरि राप्ती-सुनारी गाउँपालिकामा जति पनि विद्यालयमा विद्यार्थीहरू अध्ययनरत छन्, जस्तो विद्यालयमा विद्यार्थीहरूले विद्यालय छोड्ने दर बढिरहेको अवस्था पनि हुन्छ कतिपय अवस्थामा, होइन? यो अवस्थालाई निमिट्यान्न पार्नको लागि भइरहेका प्रयासहरू चाहिँ के छन्, जसले गर्दा चाहिँ विद्यार्थी चाहिँ विद्यालयमा जाउँ भन्ने खालको वातावरण सिर्जना होस्? त्यस्तो त राप्ती-सुनारीमा मेरो विचारमा एक दुईवटा वडामा त्यस्तो चाहिँ होला। अहिलेको हाम्रो तथ्याङ्कले देखाएअनुसार तपाईँको विद्यार्थीले विद्यालय छोड्ने दर, तपाईँको पढ्दै नपढ्ने दर त अब करिब करिब न्यून हुँदै गएको छ। तपाईँको रहेको कुरा अब जुन ठाउँमा गुणस्तर छ, जुन विद्यालयमा गुणस्तर छ, छिमेकका विद्यालयहरूमा गुणस्तर छ, त्यतातिर बढी विद्यार्थी ओइरिने, अब जसले सेवा सुविधा दिन्छ, राम्रो किसिमको रिजल्ट दिन्छ, जसले गुणस्तर मेन्टेन गरेको छ, त्यहाँ तपाईँको विद्यार्थीहरू जान, त्यसपछि अभिभावकहरूको त्यहाँ रुचि पलाउनु त स्वाभाविकै हो नि। त्यही प्रतिस्पर्धा भनेको त्यही हो। एउटा विद्यालयले छिमेकी विद्यालयले राम्रो गर्दै जान्छ भने त्यहाँ विद्यार्थीको चाप बढ्दै जान्छ। जसले त्यो गर्न सक्दैन त्यसका सेवा सुविधा पनि कटौती हुँदै गर्छन्। त्यसपछि तपाईँको विद्यार्थीको चाप पनि त्यहाँ कम हुन्छ। अब यही कुरा नै प्रतिस्पर्धा हो, सिको हो। तपाईँको एउटा विद्यालय अर्को विद्यालयलाई सिको गर्ने हो। त्यसपछि उसले किन राम्रो गरिराखेको छ त, हामीले किन राम्रो नगर्ने, हामीले कुन कुरामा कमी कमजोरी गऱ्यौँ, त्यो विषयहरू सबै सुधार गरेर लग्ने नै समग्र विकास हो। तपाईँको जुन तपाईँले भन्नुभयो विद्यार्थीले विद्यालय छोड्ने दरको कुरा गर्नुभयो, यो हाम्रो उसमा गाउँपालिकाले जस्तो किसिमको बजेटको विनियोजन गरेको छ, शिक्षामा जुन किसिमको लगानी गरेको छ, त्यो हिसाबले विद्यार्थीले विद्यालय छोड्ने दर न्यून हुँदै गएको छ। यतातिर अलिकति मधेसी इलाकामा अलिकति समस्या छ। अब त्यहाँ अलिकति चेतना स्तर, जनताको समग्र अभिभावकको चेतना स्तर नै शिक्षाको विकास हो क्या। अब तपाईँको चेतना स्तरै कमजोर भयो भने त्यहाँ अब तपाईँको अलिकति समस्या छ त्यतातिर। अब विद्यार्थीले विद्यालय छोड्ने क्रम अलिकति छ। अब त्यो चिन्ताजनक नै हो। त्यो विषय त्यस्तो हुनु हुँदैन। त्यसमा सबै कुरा तपाईँको अब सम्बन्धित निकायले पनि ध्यान दिनुपर्छ। त्यसपछि तपाईँको समग्र जनता, अभिभावकले पनि अब यस्ता कुराहरूलाई अब शिक्षा नै मूल विकासको मूल हो भन्ने कुरा सबैले अब सुसूचित गर्नुपर्छ। अब स्थानीय तहमा जनप्रतिनिधिहरूले जुन योजना बनाएका छन्, नीतिहरू बनाएका छन्, होइन, त्यसलाई कार्यान्वयनको चरणमा लैजाँदाखेरि जुन किसिमको समन्वय गर्नुपर्ने हुन्छ, अभिभावक, विद्यार्थी, त्यसै गरी विद्यालय व्यवस्थापन समिति, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू सबैसँगको एउटा सहकार्य र समन्वयपछि नै एउटा प्रतिफल निस्कने हो, होइन? त्यो काममा चाहिँ यहाँ का स्थानीय तहका जनप्रतिनिधिहरूले कतिको ध्यान दिएको पाउनुहुन्छ? ध्यान दिनुभएकै छ। अब तपाईँको अब अलिकति कुरा कस्तो हुन्छ भने तपाईँको एकैचोटि तपाईँको सबै समस्याको समाधान नहुन सक्या होला भन्नुहोस् न। तपाईँको अब सबै कुराको अब थोरै बजेटले सबै विद्यालयहरूलाई विद्यालय मतलब तपाईँको शैक्षिक गुणस्तर, शैक्षिक विकासको लागि अब सानो लगानीले सबै समस्याको समाधान गर्छ भन्ने छैन। यस्ता विविध क्षेत्रमा काम गरेपछि बाँकेको राप्ती-सुनारी गाउँपालिकाको शैक्षिक अवस्थामा सुधार भएको हो। हिजोको र आजको अवस्थामा परिवर्तन आएको आम नागरिकहरूले महसुस गर्न थालेका छन्।
पुनः बाँकेको राप्तीसुनारी गाउँपालिका वडा नम्बर 3 नवलपुरका राजनीतिक क्षेत्रका अगुवा शङ्कर बहादुर महतरा। अहिले तपाईँको समस्या स्थानीय सरकारमा राख्नुहोस्, स्थानीय तहमा राख्नुहोस्, तुरुन्तै सम्बोधन हुने स्थिति छ। किनभने हाम्रो नजिकको गाउँपालिका छ र त्यहाँका जनप्रतिनिधिहरू जो हुनुहुन्छ शिक्षाको कमीलाई बुझ्नु भएको छ उहाँहरूले। त्यो भएर तपाईँको अहिले नै सम्बोधन भइहाल्छ। जहाँसम्म अब पहिले थियो तपाईँको अलिकति केन्द्रीकृत राज्य प्रणाली भए हुनाले अलिकति हामी नेपालगञ्जै जानुपर्ने, राप्तीसुनारीको मान्छे यहाँदेखि 50-56 किलोमिटर नेपालगञ्ज गएर आफ्ना शिक्षाका कुराहरू राख्ने, जस्तै जिल्ला शिक्षा कार्यालय हुन्थ्यो त्यतिखेर, जिल्ला शिक्षा डेली धाउन पर्ने स्थिति थिएन। त्यो भएर अब नजिकको स्थानीय सरकार भए हुनाले अब धेरै कुरा यहीँका जनप्रतिनिधिले सबै कुरो टुङ्गो लगाउने, यहीँ निर्णायक हुने भए हुनाले तपाईँको धेरै कुराहरू यहाँ सम्बोधन भएर जान्छ। उहाँहरूले फिल्डगत ग्राउन्ड लेभलमा उहाँहरूले समस्या हेर्नुहुन्छ र त्यस्तो अब गाउँघरकै भए हुनाले तपाईँको सबै कुरा हेर्नुहुन्छ उहाँहरूले। यसले रिजल्ट दिएको छ। हामीहरू त यहाँ तपाईँको एकदमै पातलो विद्यालयहरू थिए। हामी त टाढा साइकलमा गएर हामी त तपाईँको बिनौना पढ्न जान्थ्यौँ। त्यस्तै गरेर नेपालगञ्ज यहाँबाट साइकलमा जाँच दिन जान्थ्यौँ। त्यो स्थिति त अहिले छैन नि। अहिले तपाईँको प्राविधिक धार यहाँ एउटा भए पनि पारी राप्तीसुनारीको वडा नम्बर 2 मा सञ्चालित छ। हामी यतातिर पनि पहल गरिरहेका छौँ। त्यस्तै गरेर +2हरू सञ्चालनमा छन्, विद्यालयका पूर्वाधारहरू सम्पन्न भएका छन्। यहाँबाट साइकलमा गएर तपाईँको एसएलसी हुन्थ्यो, त्यतिखेर एसएलसी परीक्षा दिएर नेपालगञ्जबाट हामी आउँथ्यौँ यहाँ। अब त्यस्तो स्थिति छैन। अब तपाईँको केन्द्र पनि त्यतिखेर बाध्यता कस्तो थियो भने तपाईँको केन्द्र नै नेपालगञ्ज हुने, बाँकी जिल्लाभरिको केन्द्र नै नेपालगञ्ज हुने, त्यो पनि सीमित केही विद्यालयमा हुने। अब हामी गाउँको विद्यार्थी त्यहाँ गएर सिट आफ्नो खोज्नु नै गाह्रो हुन्थ्यो। त्यही भएर त्यस्तो परिस्थिति त अहिले छैन नि। तपाईँको सबै कुरा यहीँ नै म्यानेजमेन्ट हुन्छ। त्यही भएर तपाईँको अलिकति प्रविधिको पनि विकास भएको छ, सबै कुरा भएको छ। अहिले त धेरै सहज छ नि। के भन्न चाहनुहुन्छ अब अभिभावकहरू कसरी लागि पर्यो भने चाहिँ विद्यार्थीको शिक्षामा गुणस्तरीयता कायम हुन सक्ला? विद्यालयको शिक्षाको गुणस्तर गर्नलाई हरेक सेक्टर, सबै सेक्टर, विकासका सबै सूचकाङ्कहरूमा ध्यान दिनुपर्छ हामीहरूले। एउटै कुरा तपाईँको त्यो अभिभावकको आय स्तरको कुरा, यहाँको सबै वातावरणको कुरा, त्यस्तै विद्यालयको मतलब शिक्षकहरूको कुरा, पूर्वाधारका कुराहरू, खानेपानीका कुराहरू, स्वास्थ्यका कुराहरू, तपाईँको सबै सेक्टर भन्नुहोस् न। आफ्नो विद्यार्थीले विद्यालयमा के गरिरहेको छ, के छ उसको गतिविधि, उसको रिजल्ट कस्तो छ भन्ने कुरा टाइममा निगरानी गर्नुपर्ने। अब समग्रमा तपाईँको अभिभावक र शिक्षकहरू, विद्यालय व्यवस्थापन समिति, जनप्रतिनिधि सबैले मोनिटरिङ गर्नुपर्छ। बाँकेको राप्तीसुनारी गाउँपालिका वडा नम्बर 3 नवलपुरका राजनीतिक क्षेत्रका अगुवा शङ्कर बहादुर महतराले भने चाहिँ राप्तीसुनारी गाउँपालिकाले शिक्षा क्षेत्रमा प्राथमिकता दिएपछि विद्यार्थीहरूको गुणस्तरीय शिक्षामा सहयोग पुगेको छ। यो प्रयासलाई निरन्तरता दिन पनि उत्तिकै आवश्यक छ। अब भने हामी कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ। आजलाई यो कार्यक्रम यति नै। कार्यक्रम सुनिसकेपछि तपाईँका मनमा लागेका सल्लाह, सुझाव वा प्रतिक्रिया दिन नबिर्सनुहोला। पत्रचारका लागि हाम्रो ठेगाना हो कार्यक्रम शैक्षिक सरोकार, रेडियो कृष्णसार FM 94 मेगाहर्ज बाँके। हाम्रो टेलिफोन नम्बर रहेको छ 9844 81 59 81, 9844 81 59 81। हामी फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादन सहयोगी साथीहरूसँगै म सावित्री गिरी पनि बिदा हुन्छु। नमस्कार। हिमालयमा यो पर्यो उड्न मन
तिमी हामी जस्ता बालबालिका कोपिला हौ फुलैको डालीका म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ बिरालो तिमी हामी जस्ता बालबालिका कोपिला हौ फुलैको डालीका म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ बिरालो ए म्याउ म्याउ बिरालो सधैँ बिरालो दिनु पर्छ स्याहार पोषण गर्नुहुन्न हिंसा र शोषण म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ बिरालो दिनु पर्छ स्याहार पोषण गर्नुहुन्न हिंसा र शोषण म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ बिरालो हे म्याउ बिरालो सधैँ बिरालो छोड्दै गर्छ नराम्रो मानिन गर्छ फेरि आफैलाई हानि म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ बिरालो छोड्दै गर्छ नराम्रो मानिन गर्छ फेरि आफैलाई हानि म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ बिरालो ए म्याउ म्याउ बिरालो सधैँ बिरालो सिक्नु पर्छ फुल जस्तै बसाउन नलाई फकाइ खोज्छन् है फसाउन म्याउ बिरालो म्याउ म्याउ बिरालो नल्याउ बिरालो सिक्नु पर्छ फुल जस्तै बसाउन नलाई फकाइ खोज्छन् है फसाउन म्याउ बिरालो म्याउ म्याउ बिरालो नल्याउ बिरालो